मायादेवी गाउँपालिका। नेपालको संघीय संरचना अनुसार प्रदेश नम्बर 5 को कपिलवस्तु जिल्ला भित्र पर्ने मायादेवी गाउँपालिका जिल्ला सदरमुकाम भन्दा 10 किलोमिटर पूर्वमा अवस्थित छ। यो गाउँपालिकाले पूर्वमा कपिलवस्तुको शुद्धोदन गाउँपालिका, पश्चिममा कपिलवस्तु नगरपालिका र यशोधरा गाउँपालिका, उत्तरमा बाणगंगा नगरपालिका र दक्षिणमा छिमेकी मुलुक भारतको उत्तर प्रदेशको अलीगढवा पर्दछ। साबिकको पकडी, फुलिका, अभिराव, डुमरा, बिजुवा, पिपरा, हरनामपुर र बलुहवा गाउँ विकास समितिलाई समेटेर मायादेवी गाउँपालिका विक्रम सम्वत 2073 सालमा गठन भएको हो। यस गाउँपालिकामा साबिकका कुल 8 गाविसहरूलाई मिलाएर बनाइएको हो। यस गाउँपालिकाको क्षेत्रफल 88.54 वर्ग किलोमिटर रहेको छ। गाउँपालिकाले पकडी बजारलाई केन्द्र मानी कार्यालय सञ्चालन गर्दै काम कारबाही सम्पादन गरिरहेको छ। राजा शुद्धोधनको राजधानी तिलौराकोटबाट रानी मायादेवी आफ्नो माइत देवदह यही भूमि टेकेर जाँदै गर्दा लुम्बिनीमा भगवान गौतम बुद्धलाई जन्म दिनु भएको कारण यस गाउँपालिकाको नाम मायादेवी राखिएको हो। यो गाउँपालिकाको वडा नम्बर 5 मा पुरातात्विक महत्वको सिसहनिया कोट, वडा नम्बर 7 कर्महवा कोट लगायत छिमेकी कपिलवस्तु जिल्लाका प्राचीन महत्व बोकेका विभिन्न पुरातात्विक तथा धार्मिक एवं ऐतिहासिक महत्वका स्थलहरू रहेका छन्। विक्रम सम्वत 2068 सालको जनगणना अनुसार मायादेवी गाउँपालिकाको कुल घरधुरी संख्या 6507 र कुल जनसंख्या 48,218 रहेको छ। कुल जनसंख्याको 24,198 पुरुष र 24,020 महिला रहेका छन्। स्थानीय निर्वाचनबाट निर्वाचित मायादेवी गाउँपालिकाका जनप्रतिनिधिहरू स्थानीय तहको निर्वाचनबाट जनताले प्रत्यक्ष रूपमा मतदान गरी जनप्रतिनिधि चुनेका हुन्। गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष तथा वडा अध्यक्षहरूको जानकारी निम्न बमोजिम छ। गाउँपालिका अध्यक्ष बजरंगी प्रसाद चौधरी, गाउँपालिका उपाध्यक्ष गीता तिवारी, वडा अध्यक्षहरू वडा नम्बर 1 हरिगोविन्द चौधरी, वडा नम्बर 2 सरफुद्दीन मुसलमान, वडा नम्बर 3 सुकदेव तिवारी, वडा नम्बर 4 फतेह मोहम्मद मुसलमान, वडा नम्बर 5 राजेन्द्र प्रसाद पाण्डेय, वडा नम्बर 6 सन्दीप चौधरी, वडा नम्बर 7 जनार्दन प्रसाद चौधरी, वडा नम्बर 8 कृष्ण नारायण तिवारी। मायादेवी गाउँपालिकाको कार्यालयमा कार्यरत कर्मचारीहरूको विवरण। रामचन्द्र ढकाल, प्रमुख प्रशासकीय अधिकृत। राजन कुमार पोखरेल, योजना तथा अनुगमन अधिकृत। महेन्द्र प्रसाद यादव, जोगेन्द्र प्रसाद गुप्ता लगायत कर्मचारी कार्यरत छन्। गाउँपालिका क्षेत्रभित्र आर्थिक वर्ष 2074-75 का लागि तय भएका भौतिक निर्माणका कार्यहरूको प्रभावकारिताका लागि र विनियोजन बजेटको उपयुक्त मूल्याङ्कनका लागि समेत कोशीय ढुङ्गा साबित हुने भएकाले अभिलेखीकरण एक अभिन्न पाटो हो। भौतिक पूर्वाधारहरूको निर्माण सुरु हुनु पूर्व र निर्माण सम्पन्न पश्चात
आम जनताका लागि पारदर्शिताका लागि पनि यो उपयुक्त हुनेछ। जनप्रतिनिधिको कार्य अवधि सफल या असफल, सन्तुष्टि या असन्तुष्टि के रह्यो, जनताले प्रत्यक्ष अनुभूति हुने गरी निर्माण कार्य सम्पन्न भए या भएनन्, यो सबै कार्यको आँखी झ्याल बन्नेछ यो अभिलेख। स्थानीय तह सञ्चालनका निमित्त गठन गरिएका पालिकाहरूको प्रभावकारी कार्य सम्पादन स्थानीय सरकारको प्रमुख उपलब्धि हो। जनप्रतिनिधि र कर्मचारीको सही व्यवस्थापनले गुणस्तरीय काम कारबाही सम्पादन हुन्छन्। बनाइएका योजनाहरूको उचित मूल्याङ्कन गर्दै आगामी योजना निर्माण गर्ने र जनताको सेवामा कटिबद्ध भइरहेको मायादेवी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामचन्द्र ढकाल बताउनुहुन्छ। 74-75 को योजना सञ्चालनको क्रममा मायादेवी गाउँपालिका अगाडि बढेको छ। यस क्रममा योजनाहरूको जुन हामीले योजना सञ्चालन क्रममा हामीले सर्वे, त्यस पछाडि सर्वे गर्छौँ, त्यसपछि अब लगत इस्टिमेट, त्यसपछि हामीले सम्झौता र अनि कार्य सञ्चालन उपभोक्ता समितिबाट गरेका छौँ। र यस सन्दर्भमा योजनाको सञ्चालनको क्रममा अनुमान प्रणाली हाम्रो वडा समिति, त्यसपछि गाउँपालिका स्तरीय समिति छ, जसमा वडामा वडा अध्यक्ष सही समिति हुनुहुन्छ। त्यस्तै गाउँपालिकामा उपाध्यक्षको अध्यक्षतामा अध्यक्ष र गाउँपालिकाका योजना पूर्वाधार र प्रमुख प्रशासकीय अधिकृत सहितको एउटा टिम छ। त्यसले अनुगमन गरेर हामी भुक्तानी प्रक्रिया अगाडि बढाउँछौँ र हाम्रा सबै कामहरू अहिले उपभोक्ता समितिबाट चलेका छन्। उपभोक्ता समितिबाट भएका कार्यहरू सबै अब समयमै गरेको हामीले पाउँछौँ र चालु आर्थिक वर्षमा भौतिक विकास का कार्यहरू हाम्रो अन्तिम चरणमा अहिले पुगिराखेको छ र हामीले फाउन्डबाटै सुरु गर्यौँ र हालसम्म आउँदा हाम्रा धेरै जस्तो आरसिसी, पिसिसी, पिचका केही कार्यक्रम र अरू मर्म समारोहका र अब त्यस्तै अन्य विविध कार्यक्रमहरू हाम्रो अन्तिम चरणमा पुगिराखेको छ र हाम्रो जुन भौतिक पूर्वाधारका कामहरू अहिले लगभग 90% भन्दा बढी कामहरू भएको छ र केही योजनाहरू हाम्रो विविध कारणले गर्दा योजना मात्रै फ्रिज हुन्छ, रकम फ्रिज हुँदैन। जनताले आगामी दिनमा मूल्याङ्कन गर्ने पर्याप्त आधारको रूपमा यो कार्यलाई लिनेमा गाउँपालिका कर्मचारी विश्वस्त छन्। गाउँपालिकाभित्र भौतिक पूर्वाधारहरूका निर्माणमा तथ्यपरक र सन्तुलित रूपमा कार्य सम्पादन भएको मुख्य आधार यसले लिने गाउँपालिकाका योजना अधिकृत राजन कुमार पोखरेल बताउनुहुन्छ। मायादेवी गाउँपालिकाको चाहिँ योजनाहरू, भौतिक पूर्वाधार विकासका योजनाहरू चाहिँ अहिले निर्माण सुरु हुनुभन्दा पूर्व र निर्माण भइसकेपछि अभिलेखन गर्ने कार्यलाई हामीले योजनामा राखेका थियौँ र त्यसलाई चाहिँ हामीले त्यो राख्नुको कारण चाहिँ पहिलो अवस्था कस्तो थियो र अहिले निर्माण चाहिँ कस्तो अवस्थामा भएको छ र सुधार, भौतिक पूर्वाधारको विकासले के सुधार भएको छ भन्ने विषयमा हामीले त्यसलाई पनि एउटा कम्पेयर गर्ने छ भने अर्को कुरो काम गर्ने उपभोक्ताहरूले गरेको कामको गुणस्तर जाँच्नको लागि पछि हामीलाई केही त्यहाँ गएर मूल्याङ्कन गर्नु पर्यो, इभ्यालुएसन केही गर्नु पर्यो भने पनि हामीले त्यो कुरा बनेको हो होइन भन्ने कुरा पनि हामीले त्यो मापन गर्नको लागि त्यो कुरा चाहिँ राख्नु पर्यो। किनभने गत विगतमा योजना लिएर जाने काम नगर्ने भन्ने धेरै ठाउँमा कुरो सुनिएको हुनाले यो चाहिँ अब त्यसको पुष्टाइको लागि, भेरिफिकेसनको लागि चाहिँ हामीले यो व्यवस्था चाहिँ गरेका हौँ। यसले चाहिँ अब काम गर्नेहरूको लागि राम्रो सन्देश जान्छ भने जसले काममा हेलचेक्राइ लापरवाही गर्नेहरू, काम नगरी खानेहरूको लागि चाहिँ यो चाहिँ समाजमा उनीहरूको लाई नराम्रो किसिमले हेरिने र हाम्रो मूल्याङ्कनमा पनि त्यही किसिमको मूल्याङ्कनको प्रभावहरू पनि त्यही किसिमले देख्ने हुँदाखेरि यो चाहिँ अब अभिलेख चाहिँ सकेसम्म हरेक योजनाको राख्न सके राम्रो। तापनि हामीले चाहिँ मूलभूत मुख्य योजनाहरू चाहिँ
चाहिँ हामीले चाहिँ यसमा अभिलेखमा राख्ने प्रयास गरेका छौँ। निर्माण पूर्व र निर्माण पश्चात यी दुईटै कुरालाई चाहिँ हामीले हेऱ्यौँ भने राख्यौँ भने चाहिँ हाम्रो अभिलेख प्रणाली पनि राम्रो हुन्छ र हामीले गरेका कामहरू जनतामा पस्किनको लागि पनि हामीलाई चाहिँ सजिलो हुन्छ भन्ने खातिर हामीले यी कामहरू गरेका छौँ। टोल तथा बस्ती स्तरबाट आएका योजनाहरूको उचित मूल्याङ्कन भएरै योजना छनौट हुने व्यवस्था छ। गाउँपालिकाका विभिन्न ओडा तथा बस्तीहरूबाट आएका योजनाहरूलाई प्रभावकारी कार्यान्वयनका लागि आफू लागेको गाउँपालिकाका अध्यक्ष बजरङ्गी प्रसाद कुर्मीले बताउनुभयो। आर्थिक वर्ष 2074-75 का लागि छनौट भएका योजनाहरूको कार्य सम्पादन तथा मूल्याङ्कनले आगामी आर्थिक वर्षका लागि योजना छनौट, योजनाको प्रभावकारी कार्यान्वयनका लागि अझ बढी उपयुक्त शिक्षा हासिल भएको अध्यक्ष कुर्मीको भनाइ छ। हमका निर्वाचित हुए से पहले मायादेवी गांव पालिका के बाटों घाटों में सबसे ज़्यादा समस्या रहा। भौतिक पूर्वाधार में हमारे बाटों घाटों में एकदम में से बस्ती टोल के योजना बनाई के, बस्ती से योजना मांग के, वार्ड स्तरीय योजना, गांव पालिका स्तरीय योजना बनाई के भौतिक पूर्वाधार में एकदम हमारे संतोषजनक बस्ती बस्ती में आरसीसी बीसीसी कालू पत्रे बनाए गए। अब हमन के 1 साल के अनुभव के वहाँ मायादेवी गांव पालिका में कृषि के क्षेत्र में पानी की सबसे बड़ा समस्या है, स्वास्थ्य की समस्या है, शिक्षा का 3 चीज के पूर्वाधार मान के हमारे शिक्षा में लगानी, कृषि में, स्वास्थ्य में लगानी करे के योजना बनाया था। वही के वहाँ जो है हमन के नेपाल सरकार से जो हमन के नेपाल सरकार के टारगेट जो योजना का विभिन्न कार्यक्रम पे जैसे पूर्णकोप हो गए, खुला दिशा मुक्त घोषणा करे के हो गए, यह रूप में हमरे जो है योजना बनाए के लक्षित वर्ग के लगभग योजना बनाए के आय अर्जन के योजना बनाए के हमरे आगे बढ़े के जो है प्रक्रिया में हो रहा है। मुलुकमा संघीयताको अभ्यास सुरु भएसँगै नवनिर्वाचित जनप्रतिनिधिले आफ्नो प्रथम सिकाइ चरणको रूपमा यो आर्थिक वर्षलाई लिए। तर पनि कम त्रुटि भई जनताका अधिकांश आवश्यकता पूर्ति होस् भन्ने कामना पनि गरिरहे, डटिरहे, लागिरहे। मायादेवी गाउँपालिकाका उपाध्यक्ष गीता तिवारीले गत वर्ष सिकाइको चरणमा रहे पनि जनताका भौतिक निर्माणका कार्यहरू 100% सम्पन्न गरिएको बताउनुहुन्छ। हामीले आर्थिक वर्ष 2074-75 को गाउँसभाबाट भौतिक पूर्वाधारका योजनाहरू, गाउँ बस्तीबाट, वडाबाट गाउँ बस्तीको टिप्पणी उठाएर वडाबाट आएका योजनाहरूलाई हामीले गाउँसभाबाट पास गराएर हामीहरू कार्यान्वयन भइरहेको योजनामा सन्तुष्टै छौँ र केही योजनाहरू हाम्रो छुट्न गएको, गत वर्षमा छुट्न गएका योजनाहरूलाई आगामी अब आउने आर्थिक वर्ष 75-76 मा त्यसलाई फेरि समेटेर अगाडि बढ्ने। हामीहरूले नयाँ सिकाइमा थियौँ। नयाँ सिकाइमा अवश्य पनि धेरै त्रुटिहरू भएका थिए। अब यो 9 महिना अथवा 10 महिनाको कार्यकालपछि हामीले धेरै शिक्षा पाएका छौँ। हामीले गर्नुपर्ने कामहरू, अगाडि जुन गर्नुपर्ने कामहरूको लागि हामीले शिक्षा पाएका छौँ र अब अगाडि गर्नुपर्ने कामहरू हामीले अब यसलाई राम्रोसित त्रुटि नगरिकन, नछुटाइकन हामीले यसलाई अगाडि बढाउनेछौँ।